सुशासनर भ्रष्टाचारको भ्रष्टाचार नेपालको को आर्थिक समृद्धि विकास ठूलो बाधक हो कहिले खल्तीबाट निकाल्ने कहिलेसम्म खल्तीमा मात्र राख्ने खल्तीमा मात्र राखेर रूपान्तरण कायम सम्भव छैन के यो रूपान्तरण अभियान काठमाडौँमा रहेको सानेपाको काङ्ग्रेसको पार्टी अफिसमा गर्न सकिँदैन भाउजूको काठबाट भाउजूको सिसनानीबाट बाँडिँदैछ तरुण गर्नेका चिठीहरू के रूपान्तरण साँच्चै चाहेको हो जहाँ दुई महिनाको बच्चा माइलै गर्दा हाम्रो सम्मानीय व्यक्ति राष्ट्रपति हुँदाखेरि त्यसलाई स्वीकार गर्नुभएको छ त्यो रूपान्तरणभित्र पर्छ कि पर्दैन हाम्रा दुईटा महामन्त्रीहरूले किन हिम्मत गर्नुभएको रूपान्तरणको नाममा आएर कार्यकर्ताको माझमा अब हामी पद छोडेर रूपान्तरणको नाममा पार्टी बढाउँछु भनेर हिम्मत कहिले गर्नुहुन्छ दुईटा युवालाई महामन्त्री बनाएर पठाएको मैले रूपान्तरणको लागि उहाँहरूले पार्टी सभापतिसँग सङ्घर्ष गरेको भाउजूहरूले पार्टी सिद्ध्याइसके हामी कार्यकर्ताहरू चाहिँ सधैँभरि पिन्चिरहने केन्द्रीय नेताहरू चाहिँ चुप लगाएर किन बस्ने कहिले खल्तीबाट निकाल्ने कहिलेसम्म खल्तीमा मात्र राख्ने खल्तीमा मात्र राखेर रूपान्तरण काङ्ग्रेस सम्भव छैन ती अनि अर्को कुरा रूपान्तरणको काङ्ग्रेसको नाममा हामी के गर्छौँ भने जहाँ जहाँ एयरपोर्ट पुग्ने ठाउँमा एयरपोर्ट जहाँ जहाँ छ त्यो ठाउँमा गएर कार्यक्रम गरिदिन्छौँ एउटा सानो गल्लीमा गएर कार्यक्रम गर्न सक्ने हैसियत छैन कुन ठाउँमा एयरपोर्ट छ कुन ठाउँमा एउटा होटल छ त्यो ठाउँमा गएर कार्यक्रम गरिदिन्छौँ त्यही पुरानो दुई चारवटा कार्यकर्तालाई इन्फर्म गरेर भन्छौँ हाम्रो कार्यक्रम छ आइदिनु होला त्यही दुई तिनवटा अनुहारलाई बोलाएर यो रूपान्तर काङ्ग्रेस हुँदैन त्यो रूपान्तर काङ्ग्रेसको हुनको लागि नयाँ पुस्ताहरूको खोजीमा जानुपर्छ नयाँ पुस्ताको भिडमा जानुपर्छ नयाँ पुस्तालाई समावेश गर्नुपर्छ नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्छ जम्मलसम्म नयाँ पुस्तालाई जिम्मेवारी दिँदैन तबसम्म रूपान्तर काङ्ग्रेसको नारामा मात्र सीमित रहन्छ नेपाली काङ्ग्रेसको रूपान्तरण अभियान सुरुवात गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु र म दुई तिनवटा कुराहरू यहाँ प्रश्न गर्न चाहन्छु साथै सल्लाह सुझावको रूपमा पनि लिन सक्नुहुन्छ के यो रूपान्तरण अभियान काठमाडौँमा रहेको सानेपाको काङ्ग्रेसको पार्टी अफिसमा गर्न सकिँदैन किन पैसा तिरेर होटलमै गर्नुपर्छ कि सेवामा बाहिर दिनुहुन्न रूपान्तरण अभियान पार्टी अफिसमा बसेर गर्न सकिँदैन पहिलो प्रश्न म यहाँहरूलाई गर्न चाहन्छु दोस्रो कुरा त्यो साँच्चै रूपान्तरण गर्ने हिम्मत छ त छ भने आज भाउजूको काठबाट भाउजूको सिसनानीबाट बाँडिँदैछ तरुण गर्ने मिसनका चिठीहरू के रूपान्तरण साँच्चै चाहेको हो समानान्तरमै मिसन बनाउन तयार हुनुहुन्छ हामी तल बसेर खट्न लड्न भिन्न तयार छौँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु रूपान्तरण काङ्ग्रेस बनाउने हो भने कुनै एउटा अमुख मान्छेलाई गाली गरेर मात्र हुँदैन के हामीसँग युवाहरू महामन्त्री हुनुहुन्न के उहाँहरूलाई रूपान्तरण चाहिएको छैन हामीसँग युवाहरू केन्द्रीय सदस्य हुनुहुन्न कुन दिन कुरा उठाउनुहुन्छ उहाँहरू कार्यकर्ता नभएको ठाउँमा जहाँ कार्यकर्ता भेला हुन्छ त्यहाँ आएर रूपान्तरणका कुरा उठाउनुहुन्छ सेवादायक गाली गर्नुहुन्छ के काङ्ग्रेसको रूपान्तरण यतिमै होला त म यहाँहरूलाई जिज्ञासा राख्न चाहन्छु अर्को कुरा हामीलाई सांसद हुनको लागि गठबन्धन चाहिन्छ को को परियो परेमा फरक बाटो हो हुँदा हुँदा आज क्याम्पसमा आएका त्यो कलिलो मस्तिष्कमा बाटो चाहिँ परिरहेका विद्यार्थीको सबै चुनावसम्म गठबन्धन पुर्यायो आज जुन विद्यार्थी सदस्य छैन सबै सचिव बाँच्छ माओवादीको गठबन्धनबाट सबै सभापतिलाई नमस्कार गरिरहेको छ के त्यो सचिव भोलि आफ्नो सचिव रहला यहाँलाई प्रश्न गर्न चाहन्छु आज गठबन्धनका नाममा सांसद बन्ने मोहमा सरकार बनाउने मोहमा हामी तल कलिलो जहाँ रुख भनेर सिकाएका छैनौँ चारताले झन्डा भनेर सिकाएका छैनौँ कलम र मसालित झन्डा छिँदै गर्दा माओवादीहरूलाई नमस्कार गरौँ सरनाम गरेर हामी सबै चुनाव गऱ्यौँ हामी के रूपान्तरण यहाँबाट सम्भावना छ यहाँबाट अनुरोध गर्न चाहन्छु हिम्मत गर्नुपर्छ सानैमाको हलमा बसेर तल कोठा बसेका महामन्त्रीहरूलाई तल कोठा बसेका सभापतिलाई यी आवाजहरू हामी सुनाउन चाहन्छौँ हिम्मत गरौँ त्यही कार्यक्रममा रूपान्तरणको अभियान हामी त्यही काङ्ग्रेसका पार्टीका कार्यकर्ता जहाँ दुई महिनाको बच्चा माइलै गर्दा हाम्रो सम्मानीय व्यक्ति राष्ट्रपति हुँदाखेरि त्यसलाई स्वीकार गर्नुभएको छ त्यो रूपान्तरभित्र पर्छ कि पर्दैन र हामी काङ्ग्रेस भएका ठाउँमा माओवादीलाई भोट हाल्न जान्छौँ युवाहरू देखिन्छ अगाडि टन्न हुनुहुन्छ हाम्रा दुईटा महामन्त्रीहरूले किन हिम्मत गर्नुभएको रूपान्तरणको नाममा आएर कार्यकर्ताको माझमा अब हामी पद छोडेर रूपान्तरणको नाममा पार्टी बढाउँछौँ भनेर हिम्मत कहिले गर्नुहुन्छ यो त
र त्यसो गुरु यो मुलुकमा के
भ्रष्टाचार सहित नेपाली कांग्रेसको सिद्धान्त विचार भ्रष्टाचार गर्न पाउने आज विपरीत छ जनता पार्टीमा भ्रष्टाचार सब गइथ्यो आज नेपाली कांग्रेसका ठूला नेताहरूले भ्रष्टाचार गर्दाखेरि पनि आज भुटानी सरकार लगाए विभिन्न कार्यक्रममा नाम आउँदाखेरि पनि आज राज्यले कारवाही गर्दाखेरि पनि त्यस्ता व्यक्तिलाई जगाउँछ भने नेपाली कांग्रेसको चेहरा र परिचय नेपाली कांग्रेस पनि हुन सक्छ साथीहरु जिज्ञासा साथ आज हामीले आज भुटानी मात्र हैन अमेरिकन वाइबडी कान एन्सेल कान जस्ता 15 ठूलो ठूलो कानहरू छन् सबै कानहरूलाई रूपान्तर कम्युनिकेटर साथीले उद्घार गर्न सक्यो दबाब दिन सक्यो र त्यस्तो सम्पूर्ण कारवाही गर्न सक्यो भने तब नेपाली कांग्रेस यो पुस्तासँग जनताले विश्वास गर्न सक्छ भन्ने कुरा आएको छ र चौथो कुरो अब नेपाली कांग्रेस सबै नेपाली कांग्रेस हो समावेशी भनेको मधेस महिला जनजाति मात्र गर्न मिल्दैन समावेशी भनेको एउटा उमेर समूह पनि हो आज 25 वर्षदेखि 40 वर्षका साथीहरूको संख्या नेपालीको संख्या लगभग 40% छ त्यो समूहलाई सम्बोधन नगरिकन नेपाली कांग्रेस बोल्न सक्दैन यो अभियानले हामीले 25 वर्षदेखि जो सांसद उठ्न पाउँछ त्यो उमेरदेखि लिएर 40 वर्षसम्म चाहिँ नेपाली कांग्रेसको केन्द्र कार्य समितिमा उनीहरू हामीले आरक्षण दिन सक्यो ल्याउन सक्छ हामीले उनलाई विधान बनाउन सक्यो भने बल एउटा त त्यो उयो पुस्तामा नेपाली कांग्रेसप्रति आकाश बन्न सक्छ उडाउन सक्छ भन्ने कुरा हो र अन्तमा एउटा अन्तमा म कुरा के छ भने अब हामी कुशासन र भ्रष्टाचारको भ्रष्टाचार नेपालको आर्थिक समृद्ध विकास ठूलो बाधक हो यो रूपान्तर अभियानले कुशासन र भ्रष्टाचारको विरुद्ध अभियान सञ्चालन गर्न सक्यो भने बल नेपाली कांग्रेसलाई जनतासँग जोड्न सक्छ हाम्रो ठुलो निर्णयले राम्रो निर्णयले जनताको कुनै काम हुन सक्यो भने हामीले विश्वास गर्न सक्दैन अब समय आइसकेको छ अब जनता हाल्ने कुनै बेला छैन अब चाहिँ त्यही भएर साथीहरू अब अभियानबाट इमानदारपूर्वक हामी माथि पनि पर्ने चिन्ता चाहिँ त यो अभियान हिजो पनि भएको थियो विभिन्न विभिन्न अभियानहरू भएको थियो अभियान भित्र गएर तुइयो कता कताको अभियान कुनै स्वार्थले कुनै पदले तुइने थिएन भने साथीहरू जिज्ञासा छ त्यही भएर म साथीलाई भन्न चाहन्छु म आफ्नो अभियान कता साथीलाई भन्न चाहन्छु म अब हामीले इमानदारपूर्वक आज पश्चिमा सबक लिएर निष्ठापूर्वक आज हामी चाहिँ सबै साथीहरू अब चाहिँ 5 वर्ष 10 वर्ष कुनै पद नलिएको हामी चाहिँ आज नेपाली कार्यक्रम रूपान्तर गरौँ नेपाली कार्यक्रम रूपान्तरसँग मुलुक रूपान्तर हुन्छ भन्ने सत्य जिज्ञासा आएको छ यी कुरालाई भन्दै आज हाम्रो अभियान साथै प्रदेश लगाए हामीले यो डायस्पोराको समाज कार्यक्रम गरेर हामी क्षेत्र क्षेत्रमा गएर जुन सुझाव सङ्कलन आउँछ सुझाव सङ्कलन लिएर हामी नेपाली कांग्रेसको आमूल परिवर्तनको लागि चाहिँ हामी अभियानले चाहिँ अठोट विश्वासको साथ अगाडि बढ्छौँ भने विश्वास गराउन चाहन्छु धन्यवाद जय नेपाल